नलागुन् र दर्शक मानवहरू आजको विशेष शृङ्खलामा मैले यदि तपाईँको पैसा फसेको छ तपाईँ अत्याधिक पीडामा हुनुहुन्छ र पैसा उठाउन सक्नु भएन पटक पत... पटक जाँदा धाउँदा पनि त्यो पैसा प्राप्त गर्न सकिएन र निकै पीडामा हुनुहुन्छ भने आजको विषय श्रृङ्खला तपाईँको लागि रहेको छ र कसरी त्यो पैसा उठाउने के के गर्नुपर्छ के गर्दा राम्रो हुन्छ हामीले कति बेला गर्ने कसरी गर्ने कता फर्केर गर्ने तपाईँको एक लाख दुई लाख चार लाख पाँच लाख दस लाख बिस लाख पचास लाखसम्म भेटिएको कसैको करोडौँ रुपियाँ फसिएको हुनसक्छ आफ्नो क्षमताअनुसार आफ्नो आर्थिक पक्षअनुसार र निकै पीडामा हुनुहुन्छ भने यो पैसा उठाउन आजको राति बाह्र बजे यहाँहरूले यो विधिलाई प्रयोग गर्नुहोस् राति बाह्र सवा बाह्र बजे है र कता फर्केर गर्ने कसरी गर्ने म यो तपाईँलाई जानकारी दिनेछु र कसरी गर्ने भन्ने कुराहरू कापी र कलम लिएर टिपेर बस्नु होला राधे राधे ओम नम शिवाय ओम वासुदेवाय नम श्री राधे नम आज श्रीकृष्ण जन्माष्टमी पर्न गएको छ र दुई हजार असी साल भाद्र महिनाको बिस गते पाँच पाँच हजार पाँच सय पचास वर्षपछिको यस्तो महादुर्लभ योग जहाँ श्रीकृष्ण भगवान्ले मथुरामा देवकीको गर्भबाट जन्म लिनुभएको या प्रकट हुनुभएको थियो त्यस्तै आज शुभ योग बनेको छ दुई हजार असी साल भाद्र महिनाको बिस गते रोहिणी नक्षत्र वृष राशि उच्च वृष राशिमा शनि आफ्नै राशिमा छ स्नामको योग शनि तपाईँको लागि यस राशिमा कुम्भ राशिमा गोजर गर्दै हुन्छ सूर्य र बुध सिंह राशिमा मङ्गल तपाईँको कन्या राशि मा छष्टम स्थानमा शत्रुहान्तको योग भएको छ यसै समग्रमा तपाईँका लागि दुई हजार असी साल भाद्र महिनाको यही बिस गते श्रीकृष्ण जन्माष्टमीमा शुक्र तपाईँको कर्कट राशिमा राहु र केतु चाहिँ मेष र तुला राशिमा देवगुरु बृहस्पति मेष राशिमा यसरी गोचर गर्नुभएको छ यो महा दुर्लभ महाशक्तिशाली अद्भुत संयोग बनेको छ यदि तपाईँको पैसा फसिएको छ रोकिएको छ आदि तपाईँ निकै चिन्तामा र निकै समस्यामा पर्नुभएको छ भने आजको विषय श्रृङ्खलालाई तपाईँ पैसा उठाउनको लागि महाशक्तिशाली टिप्स रहेको छ यो टिप्सलाई तपाईँले अप्नाउनुहोस् जीवन जीवन त तपाईँको पैसा फसिएको थियो र तपाईँले उठाउनै सक्नु भएन निकै पीडादायक जीवन जिउनु भएको थियो भने तपाईँको पैसा चौबिस घन्टा या सात दिन या स दिनभित्रमा तपाईँको पैसा फिर्ता हुन्छ श्रद्धाभाव भक्तिभावसँग तपाईँले गर्नुहोला यसमा कुनै पनि शङ्का नगर्नुपर्ने अवस्था छैन राधे राधे ओम नभ शिवाय हरे हर, हर महादेव भन्दै म अब यस भिडियोलाई अगाडि बढाउन चाहन्छु सम्पूर्ण तेत्तिस कोटि देवता कुलपित्री थानी मानी देवी देवताहरूले तपाईँको कल्याण र रक्षा गरून् जीवनमा आँटे र ताकेको पुगोस् भन्दै म अब आजको श्री श्रीकृष्ण जन्माष्टमीको पनि तपाईँहरूलाई हार्दिक शुभकामना टकराउँदै अगाडि बढ्न चाहन्छु दर्शक मानवहरू आज तपाईँले एक्काइसवटा लङ लिनुहोला सातवटा साके सुकेको खुर्सानी घुवा नभाँजेको सुकेको भन्दा पनि यदि रातो तपाईँले बुटामा पाकेको नसुकेको रातो भएको खुर्सानीहरू सातवटा रातो खुर्सानी लिनुहोला भेट्न नभाँचिएको भेट्न भएको याद राख्नुहोस् कुनै पनि गल्ती कुनै पनि कार्यमा नगरिदिनु होला किनकि यो विषय यदि तपाईँको पैसा फसिएको छ भनेदेखि है पैसा फसिएर पीडामा हुनुहुन्छ निकै कष्ट दुःखमा हुनुहुन्छ भने सातवटा त्यो माथिको भेट्न नभाँचिएको रातो खुर्सानी लिनुहोला त्यसपछि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूले एक्काइसवटा मरिजको गेडा लिनुहोला त्यसपछि चाहिँ तपाईँले अर्को लिनुहोला लङ लिनुहोला सातवटा एक्काइसवटा मरिजको गेडा सातवटा लङ सातवटा खुर्सानी लिनुहोला एउटा भोजपत्र लिनुहोला तपाईँ तपाईँले पहिला सामान रेडी बनाउनुहोस् एउटा भोजपत्र लिनुहोस् भोजपत्र लिइसकेपछि तपाईँले कुन दिनमा पैसा दिनुभएको थियो डेट लेख्नुहोस् मिति लेख्नुहोस् त्यो व्यक्तिको नाम भोजपत्रमा रातो मसीले लेख्नु होला है रातो मसीले लेख्नु होला रातो मसीले लेख्नु होला रातो मसीको प्रयोग गर्नु होला स्केच पेन प्रयोग गर्नु होला र त्यसपछि चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भनेदेखि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी तपाईँको पैसा पचिको विदेशमा हुनुहुन्छ पैसा उठाउन नसकेर निकै पीडा जीवन जिउनु भएको छ भनेदेखि त्यसमा चाहिँ तपाईँले दुई हजार असी साल भाद्र महिनाको यही बिस गते राति सवा बाह्र बजेको स्थानमा तपाईँ नुहाई धुवाइ स्नान आदि गरेर शुद्ध भएर बस्नुहोस् र त्यसपछि चाहिँ ठ्याक्क सवा बाह्र बजे तपाईँ रेडी भएर बस्नुहोस् तपाईँले एउटा जल लिनुहोस् कलशमा थोरै फल लिनुहोस् र तपाईँले चाहिँ के गर्नुहोस् भने अर्को गाई गाईको घिउ लिनुहोला अनि ज्योति बनाउनु होला आफ्नो नापको बराबरको तपाईँले सातपटक यो धागो नाप्नुहोस् तपाईँको आफ्नो फुल बडीमा जसरी म तपाईँलाई देखाउँछु उठेर है यहाँदेखि तलसम्म माथिसम्म पुरै धागो लिनु होला है सातपटक पुरा धागो तलमाथि माथि मात्र नाप्नु होला त्यसको ज्योति बनाउनुहोस् ज्योति बनाएर तपाईँले त्यो ज्योतिलाई तपाईँले बाल्नुहोस् है अनि त्यसपछि यहाँ के गर्नुहोस् भनेदेखि श्रीकृष्ण भगवान्को आज नाम जप्नु शत्रुको लागि जुन तपाईँको पैसा पसिएको थियो त्यो पैसा प्राप्त गर्नको लागि पैसा उठाउनका लागि कमसे कम एक हजार मन्त्रको जप गर्नुपर्ने हुन्छ मन्त्र रहेको छ ओम भागवते वासुदेवाय नमा र श्रीकृष्णसँग तपाईँले सङ्कल्प गर्नुहोस् राति सवा बाह्र बजे शुद्ध भएर पवित्र भएर कुनै दिसा गर्दा पिसाब गर्दा शारीरिक सम्बन्ध गरेका अब पेन्टी बरा आदि जति पनि छन् मानिसहरूले लगाउँदाखेरि सुत्दाखेरिका खाना खाँदाखेरिका कपडा प्लिज प्रयोग नगर्नुहोला र त्यसपछि चाहिँ पवित्र भएर एकदम श्रद्धा भक्तिभावसँग र तपाईँले त्यो भोजपत्रमा सदरको नाम लेखेर त्यहाँ माथिबाट तपाईँले एक्काइसवटा मरिचको गेडा ब्ल्याक पेपर अनि त्यसपछि सातवटा खुर्सानी र सातवटा लङ राखेर रा, तपाईँले त्यो भोजपत्रमा यस्तै एउटा भोजपत्र यो चाहिँ सेतो कागज हो तर भोजपत्र अर्को हुन्छ पूजाको दोकानमा पाउँछ आज दिउँसो किनेर लिएर आउनुहोस् र रा यसलाई चाहिँ तपाईँले यहाँ पूर्ण रूपमा जन्ममिति त्यसको पैसा दिएको त्यो व्यक्तिको नाम गोत्र थाहा छ भने लेख्नुहोस् थाहा छैन भने पैसा दिएको डेट देख लेख्नुहोस् त्यो व्यक्तिको नाम लेख्नुहोस् पैसा फिर्ता होस् भनेर तल लेख्नुहोस् त्यसपछि चाहिँ तपाईँले चाहिँ श्रीकृष्णको ओम भगवती वासुदेवाए नमा एक हजार मन्त्र जप गरेर श्रीकृष्णलाई प्रसाद फुलको भोग लगाउनुहोस् र अनि त्यसपछि चाहिँ तपाईँले त्यहाँ जौ कुसा आदिले पूजा गर्नुहोस् र रा त्यो रात रातभरि यहाँ चाहिँ तपाईँले त्यसलाई त्यहीँ छोडिदिनुहोस् है श्रीकृष्णको चरणमा छोडिदिनुहोस् र प्रार्थना गर्नुहोस् पैसा फिर्ता होस् भनेर छिटोभन्दा छिटो पैसा फिर्ता होस् भनेर त्यसपछि जति पनि बुबा आमा दाजुभाइ हुनुहुन्छ भोलिपल्ट बिहान नुहाई धुवाई स्नान आदि गरेर रा। लेखेर राख्नुहोस् नुहाउनुहोस् धुनुहोस् स्नान आदि गर्नुहोस् त्यति गरिसकेपछि सम्पूर्ण बुबा आमा दाजुभाइ जो जसको पैसा पसेको छ भोलि बिहान चुपचापसँग उठेर तपाईँ पिपलको बुटामुनि जानुहोस् पिपलको बुटामुनि त्यो पैसा लगेको व्यक्तिको नाम र त्यो खुर्सानी अनि त्यो कपुर आदि जति पनि छ त्यसलाई लिएर पिपलको बुटामा तपाईँले तल ल गाडिदिनुहोस् र मुख्य एउटा दियो चाहिँ घ त्यस पिपलको माटाको दियो लिनु होला र दक्षिण दिशामा लगेर तपाईँले जलाइदिनुहोस् दक्षिण पिपलकै बुटामा दक्षिण दिशाको मुख गरेर दियो बालिदिनुहोस् र आफ्ना कुल पितृहरूको पनि स्मरण गर्नुहोस् र त्यो व्यक्तिसँग चिठी पैसा प्राप्ति होस् भनेर यदि तपाईँको लागि अनि पछाडि फर्केर नहेर्नुहोस् र घरमा आएर फेरि तपाईँले एकचोटि नुहाई धुवाइ पछाडि फर्केर हेर्ने कार्य गर्नुहुन्न त्यसपछि चाहिँ तपाईँको लागि पछाडि फर्केर नहेर्ने घरमा आएर एकचोटि नुहाई धुवाई जस्तै गर्नुहोस् फेरि पनि नहुनुहोस् अनि त्यसपछि चाहिँ तपाईँले यहाँ नौवटा बत्तीहरू लिनुहोला र त्यस बत्तीलाई चाहिँ तपाईँले बालिदिनुहोस् उत्तर या पूर्वतिर गराएर अनि त्यो पैसाको लागि कामना गर्नुहोस् तपाईँको पैसा विशेष रूपमा एक हप्ता या तिस दिनमा त्यो व्यक्तिले फिर्ता गर्नेछ जहाँडा भए पनि खोजेर भए पनि फसेको पैसा यसरी निकाल्न सकिने आजको दिन महा दुर्लभ महा योग बढेको छ अच्छे फलको प्राप्ति हुनेछ कुनै दान पुण्य गरेमा पित्रहरूका लागि प्रसन्नताका लागि तपाईँले भोजन गराएमा महाअद्भुत शुभ दृश्य बनेको छ सबैजनाले यो भिडियोलाई प्रयोग गर्नु होला र सेयर पनि गरिदिनु होला फेसबुक ट्विटर इन्स्टाग्राम म्यासेन्जरमा कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् राधे राधे ओम नमशिवाय शिवाय हर हर महादेव भन्दै म बिग्रध चाहन्छु यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु ओम शिवाय